hello guys, welcome back my channel ani naya blog ka sath ani aaja ko blog ma chai ma ke dekhaunchu bhanda kheri ma chai ni aba yo chikar ko bato dekhaunchu hai ma chai yalbang gumba ma chhu aile ani yaha chai aeko 3 din jati bhaisakyo ani hijo chai first day ho आज चाहिँ सेकेन्ड डे सो त्यस्तै हो अब बिहान जाँदै हुनुपर्छ होइन 5 बजेतिर उठ्छु सो त्यही भएर टाइम छैन सो हिजो चाहिँ ब्लग बनाउन पाएन आज चाहिँ अलि बनाउँदैछु ब्लग 4 बजेर 24 मिनट भएको छ अहिले 4:24 मा बनाउँदैछु सो नि अब यहाँ आइसकेको छु होइन एक महिना जति यहीँ बस्नु पर्ला अनि उता चाहिँ गुरुमछि छ अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु यो सबै भिडियो चाहिँ एक महिनापछि अपलोड गर्दैछु है एक महिनापछि गर्दिन्छु भनौँ न दामी देखिन्छ यहाँबाट भ्यू चाहिँ गुम्बाको तर हिजो आज चाहिँ ब्लग बनाउनै पाएन कि पुग्न लाछौँ हामी गुरु पद्मसम्भवको मूर्ति छ यतातिर बाटो त दामी बनाएको छ यतातिर चाहिँ अब तर्ताक सर्ताक के हो के लगाएको रहेछ उ त चाहिँ तर्जक ठुलो ठुलो तर्जकहरू छ जे होस् दामी बनाएको छ है यताको छिकरको बाटो चाहिँ आई थिङ्क यो चाहिँ गुम्बकको पानी होला खाने पानी है अब कि ट्याङ्क जस्तो छ के होला पानी जम्मा गर्ने ठाउँ होला अब तलतिर पनि धेरै छन् अब के गर्नु मसँग ड्रोन छैन के देखाउनु हजुरहरूलाई अनि यो छिकरको बारेमा चाहिँ सबै त्यो पर्छ है यहाँ गुम्बामा जे जति के छ सबै चाहिँ यो भित्र पर्छ है अनि यो बाटोभित्र पर्छ अनि हामी चाहिँ यो सबैलाई त्यो गर्दैछौँ है अब के भन्नु जाँदैछौँ जे भन्यो पनि अब ठाउँ पनि बब्बाल छ अहिले त फुलहरू फुलिरहेछ खम्बुको या कस्तो कलरै राम्रो छ है यतातिर चाहिँ जिटर्स पो आने रहेछ नि त दामी छ दामी लाइक सेयर सब्सक्राइब ठोक्नु ठोक्नु कुनै दिन उता पनि एक्सप्लोर गर्न जाऊँ न होइन गइहाल्छ नि उता चाहिँ अब यलबाङको गाउँ है खम्बुको फुलहरू त कति फुल्याछ है खेतहरू पनि दामी छ यो चाहिँ सानो मङ्कहरूको थियो है स्कुल कस्तो राम्रो छ है दामी यो चाहिँ अनि टोयलेट टोयलेटमा जहाँसम्म लाग्छ त्यो तलको चाहिँ पुरानो स्कुल अनि यतातिर चाहिँ स्टाफहरू बस्ने ठाउँ होला सो त्यति हो यो बाटो चाहिँ अझै तलैबाट छ है यो चाहिँ मूल बाटो है अब यतातिर रोड छ अब गाउँबाट आएर मूल बाटो चाहिँ यतातिर छ यो चाहिँ फर्स्टमा है फर्स्टमा भेटिन्छ कि योहरू त अनि यतातिर एउटा स्तूप छ छोड्थेन जस्तै भनौँ न दामी यता चाहिँ होटेलहरू छ है आफ्नो चिया नास्ता गर्ने ठाउँ होटेल
उसै त अब हामी कङ्काल छौँ होइन यतातिर गुम्बातिर अझै लुट्नका लागि बसेका हुन् कि यी होटेलहरू सो गाइस है आफ्नै गाउँको होटेलमा नास्ता खायो सो अहिले चाहिँ अब फर्किँदै बस्तामा करिब करिब ब्लक अन्त्यमा पुगेको छ है एक महिना जति बस्नु छ लामो नबनाऊ जे हुन्छ फेरि किचन हो यो चाहिँ किचन कुनै दिन यो पनि एक्सप्लोर गरिदिन्छु नि है तर आज चाहिँ सकिन्न अहिले चाहिँ हामी खाना साना खाएर अहिले राति भइसकेको छ हेर्नु गुम्बा दामी देखिरहेको छ है अहिले त अहिले अब सुत्ने टाइम पनि हुन लागेको छ अनि होटेलतिर जान लागेको फेरि के हो यार गाइस गाइस अहिले अब यति हो है यो ब्लगमा चाहिँ अब सुजनाबारी हेरौँ सो है गाइस यो पालिको ब्लगमा चाहिँ यतिको ब्लगको लागि सब्सक्राइब गर्नु अनि अब के भन्नु यति नै हो टेक केयर बाई है